पूर्व प्रसङ्गमा सुखदेव स्वामीको जन्म कथालाई श्रवण गर्दै थियौँ। यसरी साक्षात् गोलोकधामका राधारानीका कलवार नाम गरिएका जो स्वयं लीलासुख हुनुहुन्छ, उहाँ नै अमरनाथको वटवृक्षको रूपमा त्यो सुगाको गुण थियो। त्यहाँ फुलमा आएर दिव्य रूपमा विराज्नु भयो। अमर कथाका प्रभावले अण्डा विगलित भयो र सुखदेवजी प्रकट हुनुभयो। प्रकट हुनुभयो। माता पार्वतीको कथामा धेरै आनन्दातिरेकमा धेरै आनन्द आयो। त्यो आनन्दातिरेकमा समाधि लाग्यो र ओंकारे भर्न छोडिदिनु भयो। माताको साटो मनै केला नभरौँ त भनेर सुखदेवजीले ओंकारी भर्दै जाँदा जब भगवान शङ्करलाई थाहा भयो अमर कथा यसरी चोरी गरेर सुनेको भने आवेशमा त्रिशूल लिएर मार्न दगुर्नुभयो। अगाडि अगाडि सुखदेव, पछाडि पछाडि शङ्कर भगवान। सम्यकप्रास नाम गरिएको महर्षि वेदव्यासको आश्रममा व्यासकी पत्नी बटिका कपाल पर्दा गर्दै हाई गर्नुभएको थियो। मुखबाट बसेर पेटमा 12 वर्षको निवास गर्नु। अब कति मान्छेलाई शङ्का हुन्छ, 12 वर्ष कसरी बस्नु? एउटा कुरा निवेदन गरौँ, ध्यान दिनु होला। योगीहरूलाई केही पनि असम्भव छ। सुखदेवजी त योगी होइन, उहाँ परम योगी। परम योगी सुखदेव स्वामी कसरी बस्नुभयो 12 वर्ष, यो शङ्का गर्ने आवश्यकता छैन। पिता वेदव्यासले एक दिन स्वयं गर्भस्थ बालकलाई सम्बोधन गर्नु, बाबु तिमी कहिलेसम्म गर्भमा बस्ने, बाहिर आउने होइन। हामी तिम्रो मुख हेर्नको लागि तर्सेका छौँ, पुत्रको मुख हेर्न भनेर तर्सेका छौँ। 12 वर्ष भयो, तिमी जन्म लिँदैनौ, बाहिर आउँदै। माताको पेटमा कल्पना गर हामीले के सुविधा होला। त्यहाँ कोही अट्याच बाथरुम सब बेडरुम सुविधा छ सबै। माताको पेटमा बालक कसरी बस्छ? मलमूत्रमा मुछिएर। शास्त्रमा गर्भवासलाई नरकवास भने। नरकमा पनि त्यति पीडा हुँदैन होला जति गर्भमा बालकलाई पीडा हुन्छ। तिमीलाई घिन लाग्दैन, बाहिर आउने विचार छैन। 12 वर्ष हो, अझै पनि तिमी गर्भैमा छौ। तो सुखदेव स्वामीले गर्भैबाट जवाब दिनुभयो, पिताजी सत्य वचन हजुर। मेरी माताको गर्भमा मलमूत्रमा मुछिएर बसेको छु। फोहोर छ, कष्ट छ, पीडा पनि भएको छ, घिन पनि लागेको छ। तर के गर्नु, बाहिर संसारमा त योभन्दा पनि ज्यादा फोहोर छ। व्यासजीले भन्नु, बाहिर कहाँ फोहोर छ, यहाँ त यति राम्रो छ, बाहिर कहाँ फोहोर? सुखदेवजीले भन्नु, पिताजी यो आँखाले देखिनेवाला फोहोर हो। किन भन्नु, गर्भमा भगवानसँग उसले पुकारा गर्छ। खासै के भन्छ, एक बार यो नरकबाट मलाई बाहिर निकालिदिनुहोस्। मैले वचन दिन्छु प्रभु हजुरलाई, कोही यस्तो गलत काम गर्ने छैन, कोही यस्तो लापरवाही गर्ने छैन जो दोबारा फेरि आमाको गर्भमा बस्न पर्छ, संसारको भुमरीमा पर्न पर्छ। दिन रात हजुरको भजन गर्नेछु प्रभु, मनुष्य जीवनबाट मैले मुक्ति प्राप्त गर्नेछु, कबुल गर्छु।
भगवानलाई पनि माया लाग्छ, बिचारा यति कबुल गरेका छ, कृपा गरेर गर्भबाट बाहिर निकालिदिनुहुन्छ। अब बाहिर निस्कँदै तस उसलाई म को थिएँ के भनेर आएको केही होस रहँदैन, हुन्छ रहन्छ। मान्छेले भन्छन् बच्चा जन्मेर रोयो भन्छ, बच्चा रोएको होइन, के भन्छ विचार गर्नु त। जन्मने बित्तिकै बच्चाको आवाज ध्यान दिएर सुन्नु, उसले के भन्छ, वाह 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 वाह, उसको आवाज निस्कन्छ। उसलाई म को हुँ, म कहाँबाट आएँ, यस्तो भ्रम हुन्छ। त्यसैलाई हामीले बच्चा रोयो भन्छ, उसलाई आत्मविस्मृत हुन्छ। र फेरि संसारको त्यही मोह मायामा परेर उही अर्काको निन्दा स्तुति, उही टीका टिप्पणी, उही गाली गलौ, उही आक्षेप विक्षेप, उही आवागमनको चक्करमा यो भुमरीबाट कहिले मुक्त हुन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयन। त्यही भएर पिताजी त्यो बाहिरको भगवानलाई बिर्साउने वाला फोहोर भन्दा त कमसेकम यो आमाको पेटमा मलमूत्रमा गुच्छेर पनि मैले भगवानको स्मरण त गरेको छु, भगवानको मलाई यहाँ याद त आएको छ कमसेकम। त्यही भएर मलाई किन बाहिर बोलाउन चाहनुहुन्छ? यदि हजुरलाई बाहिर बोलाउनै मन छ भने हजुरले एउटा कष्ट गर्नुहोस्, द्वारिकाधीश भगवान श्रीकृष्णलाई बोलाएर उहाँको मुखबाट मलाई वचन दिलाइदिनुहोस्। यदि उहाँको मायाले मलाई छुँदैन भने म बाहिर संसारमा आउन तयार छु। अब पुत्रको मुख देख्ने प्रबल इच्छा थियो, पुत्रैषणा थियो, पुत्र मोह थियो। द्वारकाधीश भगवानलाई स्मरण गर्नु, प्रभु प्रकट हुनुभयो, वचन दिनुभयो, पुत्र बाहिर आऊ, म तिमीलाई वचन दिन्छु, वरदान दिन्छु, मेरो मायाले तिमीलाई कहिल्यै पनि छुने छैन छैन छैन। यसरी भगवानले वचन दिनुभयो, तब बाहिर आउनुहोस्। अब कस्तो भाग्य हो सोच्नु त, गर्भैमा भगवानको वरदान लिएर। त्यही भएर संसारको मोह मायामा फस्ने त शङ्कै छैन, प्रश्नै छैन। त्यही भएर जन्मदै तस भगवान श्रीकृष्णलाई प्रणाम गर्नुभयो, माता पितालाई प्रणाम गर्नुभयो। अब प्रणाम गर्दाखेरि केही शब्द उच्चारण गर्नुभयो होला, वचन बोल्नुभयो होला। त सुखदेवजीको मिठो बोली वचन सुनेर भगवान श्रीकृष्णले भन्नुभयो, ब्याहजी हजुरको बालकको पुत्रको बोली साह्रै मिठो, हजुरको बालकको वचन सुनेर त मलाई हजुरका बालकको नाम राख्ने मन लाग्यो। ब्याहजीले भन्नु, यो त मेरो अहोभाग्य हो है, यो त मेरो अहोभाग्य हो। स्वयं परमात्माका श्रीमुखबाट मेरो पुत्रको नामाकरण संस्कार। भगवान श्रीकृष्णले के नाम राख्नु हो? व्यास तुदीय तनय, व्यास तुदीय तनय सुखमान मनोज्ञम ब्रूते वचो भवतु तत्सुख नाम एव। सुगाको जस्तो मिठो बोली तपाईका छोराको मैले सुने हे व्यासजी, त्यही भएर तपाईका पुत्रको नाम मैले सुखदेव राख्छु। सुख नाम एव। यसरी भगवान नाम राखेर अन्तर्ध्यान हुनुभयो। माता पितालाई प्रणाम गरेर सुखदेवजीको केही संस्कार गरेका छैन, कोही संस्कार गरेको छैन। जन्मदै तस वनतिर लाग्नु, घर छोडिदिनु हो, माता पितालाई छोडेर लाग्नु। वेदव्यासजी पुत्र वियोगले कातर भएर आतुर भएर आफ्नो पुत्रलाई फर्काउनको लागि पछि पछि लाग्नु हो। के भन्दै? पुत्र पर्ख, मेरो पुत्र पर्ख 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 भन्दै लाग्नु। सुखदेव स्वामी अघि अघि दगुर्नु भएको छ।
पछि वेदव्यासजी पुत्र पर्ख भन्दै जानुभयो। अब यहाँ एउटा समस्या भयो। सुखदेवजीले मनमा विचार गर्नुभयो, मेरो पिताश्रीले मलाई पर्ख भन्दै हुनुहुन्छ, अब मैले यदि पर्खेन भने अब पिताजीका आज्ञाको उल्लङ्घन भयो कि नै, अनि पिताको अवज्ञा हो कि नै? आज्ञा उल्लङ्घन गर्नु त एउटा अवज्ञा हो, यो त दोष हो। त्यही भएर पनि अब सुखदेवजीले सोच्नु पर्खन त केही समस्या थिएन, पर्खनी थिए, पर्ख भन्नुभएको छ, पर्खनी थिए। पर समस्या के छ थाहा छ? अहिले त पर्ख मात्रै भन्नुभयो, अब पर्ख्यो भने के भन्नु थाहा? फर्क भन्नु। समस्या पर्खनमा होइन, समस्या फर्कनमा। अब फर्कन हुन चाहनु, समस्या नपर्खौ भने अवज्ञा, पिताजीका आज्ञाको अवज्ञा हुने भयो। अब पर्खौ भने फर्क भन्नुहुन्छ, त्यो पनि मेरो लागि असम्भव। त्यही भएर सुखदेवजी के गर्नुभयो? अन्तर्ध्यान, वृक्षहरूमा रुखहरूमा प्रवेश गर्नु। उत्तर सुखदेवजीले होइन, यी रुखहरूले वृक्षहरूले दिए। वृक्षहरूले भने वेदव्यासजी हजुर जड हुनुहुन्छ कि जन्म? वेदव्यासजीले भन्नु मूर्ख हो, यो पनि कोही प्रश्न? मलाई जड हो कि जड हुनुहुन्छ कि जन्म भनेर सोध्छ। यदि म जड हुन्थेँ भने त तिम्रो जस्तो एक जग्गा खडा रहँदा कि म पुत्रका पछि दगुरेको छु, पुत्रलाई फर्काउनलाई हिँडेको छु, अब म हिँडेको देखाएन तिम्रो, अब म कसरी जड भएन? वृक्षहरूले भने क्षमा गर्नुलाई हामीलाई पनि थाहा छ। हामीले भन्न खोजेको कुरा, हामी जड हुनेका वृक्ष हौँ, हजुरको अगाडि बोल्न पनि सक्दैन। हामी अज्ञानी र अभागी हौँ। यो पूर्व जन्मका प्रारब्धले गर्दा जड योनिमा जन्मेका छौँ। हामी हिँड्न डुल्न पनि सक्दैनौँ। तर सन्तान भने हामी जड योनिका वृक्षका रुखका पनि हुन्छन् सन्तान। हुन्छन् हुँदैन विचार गरौँ। यी वर्षले फल्छ नि आँपा रूपमा, यो अरू फलफुलका रूपमा फले के हो? सन्तान होइन। अब एउटा रुखमा एक वर्षमा नै कतिवटा फल फल्छन्, कसैले गनिरहेको छ भने एउटा आँपाका रुखमा कतिवटा फल लाग्छ, कोही गनिरहेको छ। अनि फेरि जिन्दगीभर झन् कति फल्यो होला भने ती रुखका सन्तान होइन। हाम्रा त्यति सन्तान जन्मेर पनि हामीले एउटा सन्तान पनि लुकायो। हामीले आफ्नो सुख र स्वार्थको लागि आफ्नो पासमा राखेन। हामीलाई जसले लाठी बर्सायो, जसले ढुङ्गा बर्सायो, त्यसलाई हामीले सन्तान बर्सायो। जसले हामीलाई ढुङ्गा बर्साउँछ त्यसलाई हामी फल बर्साइन्छ। लोक मङ्गलको लागि, परोपकारको लागि हामीले आफ्ना सारा सन्तान लुकाइदिए। हजुरका जिन्दगीमा जीवनमा पुरै जीवनमा एउटा फल लाग्यो, सुखदेव रूपी फल। त्यो पनि आज स्वार्थको लागि होइन, परमार्थको लागि, साधना गर्नको लागि, तपस्या गर्नको लागि, भगवत प्राप्त गर्नको लागि आज घर छोडेर वन जाँदैछ। अब त्यही पुत्रलाई फर्काउनको लागि पुत्र पर्ख भन्दै हिँड्नु भएको पछि इमानदारले भन्नुहोस्, साँच्चै भन्नुहोस् कि हजुरको यही हो ज्ञान? वास्तविक ज्ञान यसैलाई भन्छ। ज्ञान यस्तै हुन्छ। व्यासजीले दङ्ग गर्नुभयो, यी जडियोनीका रुख हुन् कि मेरा गुरु हुन्? मेरो मनमा पनि नभएको प्रश्न, मैले मनले पनि नसोचेको ज्ञान यिनीहरूले मलाई दिए। म वेदव्यास भएर ज्ञानी भएर के फाइदा हो? एउटा पुत्रको मोहमा फर्काउनलाई पछि लागिरहेको छ। साँच्चै भने उनी संसारमा इमानदारले बताउनुहोस्, को कसको हुन्छ ल भन्नु? कोही कसैको हुँदैन, कोही कसैको लागि आएको हुँदैन। सब आफ्नो आफ्नो प्रारब्ध भोग्न आएको हुन्छ।
केवल महात्मा प्रारब्ध भोगने जीव जगत में आता है और दाने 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 पर नाम लिखा चला। यहाँ तो सब आपनो भोग भाग भोगना है, कोई करसे लेके ही करना है कोई। वास्तव में सुतः कैसे धनम कृष्ण स्नेह वाग्दुलते निशम सत्य वचन हो आदि वृक्ष असं एवढं कुरा गुरु कला भन्दा जहाँबाट आत्मचेतना प्राप्त ज्ञान प्राप्त हो, जहाँबाट मान्छेलाई आत्मबोध प्राप्त हो, जहाँबाट ज्ञान प्राप्त भयो, जहाँबाट यो मन संसारलाई छोडेर अथवा संसारबाट निस्केर भगवानतिर लाग्यो, त्योभन्दा ठुलो गुरु अर्को हुन्छ। वेद व्यासको लागि आज यिनी वृक्षहरू नै गुरु भए। यिनलाई ढोग्नुभयो र वेद व्यास फर्केर आउनुभयो। यस्ता सम्पूर्ण प्राणीहरूका अन्तरात्मामा विराजमान हुने यस्ता ऋषिमुनिहरूका पनि परम गुरु, जसका अनुग्रहले आज हामीले यस्तो दिव्य भागवत अमृतमय कथा सुन्न र सुनाउन पाएका छौँ। यस्ता ऋषिमुनिहरूका पनि परम गुरु सुखदेव स्वामीलाई आउनुहोस् हामी सबै मिलेर प्रणाम गरौँ, सुखदेवजीका श्रीचरणमा नमन गरौँ र अगाडि नरनारायण भगवानलाई, सरस्वती मातालाई, वेदव्यासजीलाई हृदयले प्रणाम गर्दै नमन गर्दै हामी कथातिर प्रवेश गरौँ। अब हामीले सौनक ऋषिले गरेका 6वटा प्रश्नको उत्तर सुखजीले दिनुहुन्छ। अब हुन त यी 6वटा प्रश्नको उत्तर भनेको अब 1-8 घण्टामा दिएर दिनेवाला उत्तर है। त्यो समग्र भागवतको कथा नै 6वटै प्रश्नको उत्तर। पुरै भागवत पढेपछि आपसे उत्तर आउँछ, तर पनि हामीले संक्षेपमा सुखजीले दिनुभएको उत्तरको चर्चा गरौँ। सबभन्दा पहिलो प्रश्न थियो, याद छ बाबु, भन्नु त पहिलो प्रश्न के थियो? शाबाश, धन्यवाद सबै। वास्तवमा सबभन्दा पहिलो प्रश्न भनेको जीवनको लक्ष्य के हो है। प्रयास सुखजीले पहिलो प्रश्नको र दोस्रो प्रश्नको दुईटै प्रश्नको एउटै उत्तर दिनु। पहिलो प्रश्न थियो मनुष्य जीवनको वास्तविक लक्ष्य के हो, और दोस्रो प्रश्न थियो सम्पूर्ण शास्त्रहरूको सार के हो। यी दुईटै प्रश्नको एउटै उत्तर दिनुभयो। सबै पुंसां परो धर्म यतो भक्ति रघुक्षजे। अघोक्षज कमल नयन भगवान श्री हरि का पावन चरण कमलमा अनुरागात्मिका प्रेम लक्षणा निष्काम भक्ति हुनु नै जीवनको वास्तविक लक्ष्य, और सम्पूर्ण शास्त्रको सार पनि यही। भक्ति त सबैले गर्छन्। भक्ति हुनु भन्दैमा हुँदैन। किन हुँदैन भने किन भक्ति त धेरै प्रकारको हुन्छ। भगवान कपिलले देवहूतिसँग भन्नुभयो कि नै, भक्ति योग बहुविध मार्गैर धामिनी भाव्यते। माता भक्ति त धेरै प्रकारको हुन्छ। तो धेरै प्रकारको हुने भएपछि अब कौनो भक्तिले कल्याण गर्छ यो त जान्नु पर्यो नि त। भक्ति त अब दसैँका अष्टमीमा मान्छेले घमाघम गर्छन्, त्यो पनि एउटा भक्ति हो। देखे हामीलाई कि रामले के गर्छ, त्यो पनि भक्ति हो कि। अब कुनै पनि मन्दिरमा हेर्नवाला दिनमा हजारौँ होइन लाखौँ मान्छे जान्छ, तिमी सबै भक्ति नै गर्न जाने, परन्तु लाखौँको भिडमा भगवानसित माग्न त सबै जान्छन्। सम्पत्ति देऊ, सन्तति देऊ, सुख देऊ, शान्ति देऊ, मेरो घरबार राम्रो बनाइदेऊ, छोरा नाति बढाइदेऊ, माग्न त जान्छन् सबै हात पसार्नलाई। इमानदारले बताउनुहोस्
उहाँलाई मलाई केही चाहिँदैन प्रभु, हजुर मेरो हृदयमा बसिदिनुहोस्, मेरो घरमा आइदिनुहोस्, हजुरको भक्ति भए मलाई चाहिँदैन भन्ने भक्त कति होला? भगवानसित चाहने, भगवानसित माग्नेवाला त लाखौँ हुन्छन्, तर भगवानसित नमागेर भगवानलाई नै चाहना गर्ने कतिवटा होला? लाखौँको भिडमा एउटा दुईटा पनि मुस्किल छ। एउटा उदाहरण याद आयो भनौँ है त, एउटा राजाको कथा हो, पुरानो प्राचीन इतिहास। एउटा राजाका धेरै रानी रहेछन्। पहिला पहिलाका राजाले धेरै धेरै बिहा गर्छन्, धेरै रानी रहेछ। एक बार विशेष कामले ती प्रदेश गएछन्, विदेश गएछन्। वहाँबाट फर्कने बेला हो। अब के सोचे, अब खाली हात फर्केर गयो भने पत्नीले मलाई बस्न दिँदैन, ल विदेशबाट आयो मलाई के ल्याइदियो भन्छन् भन्दैन। त्यही भएर राजाले चिठी लेखेछ, म आउँदैछु, कसैलाई केही चाहिएको भए मलाई चिठी लेखेर पठाउनु, आउँदा ल्याइदिनु। रानीहरूको हातमा चिठी पुग्यो। अब के चाहियो भनेर सोधिसकेपछि रानीहरूले माग्न बेर गरे होला, कल्पना गर्नु। आज देवीहरूको माग्न फेरि एउटा यहाँबाट लिएर पैतालासम्म कति हुन्छ सोध्नु, कति गहना कपडाहरू चाहिँ महाराज कति कति इच्छा हुन्छ, अरू कस्ता कस्ता इच्छा हुन्छ, अब व्याख्या गर्न नसक्छ। रानीहरूले महाराज लिस्ट बनाउन थाले, नक्सी गहना कपडा यति यति लामो लिस्ट हो। लेख्या त्यसमा यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, बाँकी चाहिँ केही पनि सब चाहियो। राजाले पनि महाराज पत्र खोल्दै गए, बाँड्दै गए। साधारण पति हुन्थ्यो होइन, दातार पसिना आउँथ्यो बिचरा, घटना राजा थियो, के फरक पर्छ? जसले जे मागेका थिए किन्दै गए, पोको पार्दै गए, बाहिरबाट रानीको नाम पनि लेखेको उल्टा पल्टा हुन्छ, सातफेर हुन्छ कि भन्नु पऱ्यो। फेरि लडाइँ हुन्छ, सौदिया लडाइँ भनेको खतरनाक हुन्छ। बाहिर नाम लेखेका छ त्यही हेरफेर नहोस् न। एउटी रानीको पत्र जसै खोलेर हेरे राजा पनि अचम्म परे। ती रानी कस्ती रहेछन् भने हेर्नु, सेतो कागजमा, कोरा कागजमा रातो मसीले 1 को अङ्क लेखिन्छन्, बिचमा त पनि, अनि पट्याएर त्यो लिफाफा राखेर त्यो चिठी पठाइन्छ। राजा त त्यो पत्र दिए त फर्काउँदैन, केही पनि बुझ्दैन। पुरा सेतो कागज छ, रातो मसीले 1 को अङ्क लेखेको छ, केही पनि लेखेको। अब के हो, अब त्यसै जाम भने कता फेरि यसको अर्थ नबुझेर उल्टो केही समस्या गर्ने हो। मन्त्रीलाई बोलाए, सँगै रहेछन् मन्त्रीबाट बुद्धिमान, मन्त्रीबाट बुद्धिमान रहेछ। हेर त मन्त्री पत्रको के अर्थ होला? मन्त्रीले भने सरकारी हो, यसको त अर्थ त सजिलै छ। ल मलाई भन त के हो? रानीले हजुरलाई भन्न खोजेको कुरा के भने, सेतो कागज पठाएर उहाँले यो भन्न खोज्नु भएको छ, मेरो हृदय कोरा कागज जस्तो निर्मल छ, त्यसमा कोही कामनाको कालीमा लागेको छैन, कोही कामनाको दाग अहिलेसम्म छुन सकेको छ। त्यही भएर उनले 1 को अङ्क लेखिन्छ। 1 को अर्थ हो हजुर अनि आफ्नो पति। एउटा हजुरलाई त मैले चाहन्छु, बिचमा मतलब हृदयमा राख्ने, शरीरको पुरा हृदय, शरीरको बिच के हो? हृदय के अनि एउटा हजुरलाई त मैले हृदयमा राखिन्छु। रातो मसी लेखिन्छन्। त्यही भएर रातो मसी भनेको अनुरागको प्रतीक हो, प्रेमको प्रतीक। मैले हजुरलाई प्रेम गर्छु, अनुराग गर्छु, हजुरलाई हृदयमा राखेको छु। एउटा हजुर आइदिए पुग्छ, मलाई चाहिँदैन। मेरो हृदय कोरा कागज जस्तो निर्मल छ। जस्तै कागज निर्मल छ, मेरो हृदय पनि निर्मल। मलाई के चाहियो? मलाई पर्याप्त छ, के चाहियो?
दुनियाँको मगाएर मरेर जाँदा लान पाए त मगाउन नि हुन्थ्यो। जान यही छोडेर पर्छ के गर्ने न। एउटा हजुर आइदिनुहोस् मलाई पुग्छ केही छैन। र मन्त्रीले अर्थ बाँचेर सुनाए त राजा त गदगद भयो। आज सोच्नु न राजा खुसी भयो होला नि आफूले। आज अरू नानीलाई यत्र पोका पठाइदिँदाखेरि लिएर जाँदा अब त केही चाहिन्न भन्ने रानीलाई हजुरलाई माया गर्छ हजुर आइपुग्छ भन्नेलाई युक्ति याद भयो होला। कल भनाइ गर्ने के रीति जाँदा झन् आफ्नो मनले झन् राम्रो राम्रो किने झन् राम्रो राम्रो किने अरूलाई उनका मनको अनुसारले किने ती रानीलाई त आफ्ना मनको अनुसारले किने। अब त्यो कसै अरूको त नाम लेखेको थियो नि आफूले बोक्ने किन सबै कुरा आफूले बोक्ने कुरो पनि आएर आयो। नाम लेखेको थियो नोकर चाकरको हात पठाइदिए जसको नाम लेखेको छ 3 दिनलाई बुझाइदिनु है भने है। अब जसको नामै लेखे जसले हजुर आइपुग्छ भने उसका महलमा नोकरको हात कसरी पठाउने। उसका महलमा त पोको आफै बोकेर गए। पोको आफै बोकेर गए। वास्तवमा रानीको आशय बुझ्दाखेरि राजा अत्यन्त प्रभावित भए। वास्तवमा रानीको त्यही आशय रहेछ जो मन्त्रीले भने। उनी त जीवनभर त रानीका बसमा भएका अधीनमा भए। यो एउटा दृष्टान्त सुनाएको है कथा बुझाउनलाई। बुझ्ने कुरा है नि राजा रानीको कथा बुझेर के राजा रानी कथा बुझेर के गर्ने। अब त्यो त हामीले कथा सम्झाउनको लागि बुझाउनलाई भने अब हामीले के अर्थ के घटाउने त भन्दाखेरि राजा भनेको हाम्रो प्रभु परमात्मा भगवान हाम्रो हृदयको स्वामी को भन्नु चाहिँ इमानदारी। बिहा गरेको पति त तनको स्वामी हो आत्माको थोरै। अनि आत्माको पति को परमात्मा है। त हामी सबै प्रजा रानी भनेको हामी सबै प्रजा नै रानी। त हामीलाई पनि भगवानले सोध्नुहुन्छ म तिम्रो घर आएँ भने के लिएर आऊँ भने सोध्नुहुन्छ कि नै। फेरि मलाई त सोध्नु आएन कि अहिले पनि भन्नु होला। भगवानको सोध्ने तरिका अर्कै छ थाहा कसरी सोध्नुहुन्छ भन्नु। हामी मन्दिरमा गएर इमान्दारले भन्यो प्रभु मलाई सुख शान्ति दिनु सम्पत्ति दिनु सन्तति दिनु भनेर माग्दैनौँ। पक्कै माग्छ यस्तो दिनु उस्तो दिनु भन्छौँ नि। जीवनको कष्ट दुःख व्यथा पीडा सबै दूर गरिदिनु भन्छ कि नै। त भगवानले सोध्नु भए केही छैन भने भनेको किन हो। नसोधिकन कसैले भन्छ भन्ने सोच्छ। त्यही भएर भगवानले सोध्नु भएको प्रकट भएर सोध्नु भएको छैन। चिठी पठाएर सोध्नु भएको छैन। परमात्माले हाम्रो अन्तस्करणमा बसेर हाम्रो भित्र मनलाई भन्नुभएको छ तिमीलाई के चाहिएको छ भन। त्यही भएर भगवानको प्रेरणा भएर हामीले भन्दैछौँ भगवानलाई प्रभु यो चाहियो दिनुहोस् न। अब माग्नेवालालाई दिन त भगवानलाई पनि केही समस्या छैन। जसले जे माग्ने दिनु। कसैले 100 रुपियाँ माग्छ भने भगवानले 1000 दिनुहुन्छ के कहिले भयो। भगवानसँग कमी छैन। 1000 माग्नेलाई लाख पनि दिनुहुन्छ। मागेर कण्ठ काट्ने कमसेकम पछि घर जानु पऱ्यो। भगवानलाई समस्या तब हुन्छ जब कुनै भक्त कोही पनि भक्त एक दिन नबिराएर मन्दिर जान्छ। झिन्दो हात कहिल्यै जाँदैन। घरमा धन सम्पत्ति नभए एउटा फलफुल लिएर जान्छ। फल पनि नसके एउटा फुल लिएर जान्छ। चरणमा राख्छ ढोक्छ रुन्छ। भगवानले के चाहियो माग भन्दाखेरि नै प्रभु हजुर माग्न आएको होइन म। हजुरले यति दिनुभएको छ यति दिनुभएको छ नमागिकन अरू माग्नु त मलाई लाग्छ। म त हजुरलाई धन्यवाद दिन आएको। मलाई केही दिन पर्दैन। मलाई केही दिन पर्दैन। अनि भगवानलाई अवतार लाग्दैन। अहिले भगवानका कुरा छोडिदिनु सक्छौँ। आफ्नै जीवनमा घटना हुन्छ। हाम्रा घरमा कोही मान्छे आउँछ बडा प्रेम दिनकै आउँछ। खाली हात आउँदैन केही न केही लिएर आउँछ।
एउटा फल गऱ्यो नि चाटमा लाग्छ। हामीले चाय पानी गराउन खोज्छौँ, पानी पनि पिउँदैन हाम्रो घर, पानी पनि पिउन मान्दैन, नै। अब किनै के आउँछ, केही न केही लिएर आउँछ। एक दिन हामीलाई अलिकता पत्ता हुन्छ है त, मनमा हरि त नभएकाको त कुरा छोड्नु है। अलिकता पनि मनमा हरि छ भने, मनमा हरि बसिरहेको छ भने अप्ठ्यारो लाग्दैन। यो मान्छे दिन केही आउँछ, हामीलाई केही न केही दिएर जान्छ, यसलाई हामीले चाय पनि हाम्रो घरको पुग्दैन, यसलाई के दिउँ जस्तो लाग्दै लाग्छ, पक्कै लाग्छ है। त हामीलाई लाग्दैन कि भगवान्लाई लाग्दैन हो? सोचौँ त भगवान्लाई लाग्दैन, भगवान्लाई सङ्कोच छैन, बहुत अप्ठ्यारो लाग्छ। बिचरा दिनकै आउँछ, ढोकेर जान्छ, रोएर जान्छ, प्रेम गर्छ, केही न केही फलफुल लिएर आउँछ, मैले दिन खोज्दा केही पनि लिँदैन, अब यसलाई के दिउँ जस्तो लाग्छ। दिने कुरा केही पाउनुहुन्न, केही कुरो लिँदैन, त्यही भएर दिने कुरा केही पाउनुहुन्न। त्यही भएर अन्तिममा भगवान्ले के गर्नुहुन्छ, अनुग्रहको कृपाको पोको बोकेर भगवान् त्यसका घरमा स्वयं आउनुहुन्छ, प्रकट हुनुहुन्छ। त्यसैले हामीले भगवान्को अवतार हुन्छ। हामीले अब बुझिरहँदा नि कस्तो भक्ति गर्नुपर्दो रहेछ। वास्तविक भक्ति भनेको कस्तो हो? भगवान्सित माग्ने नै, भगवान्लाई नै माग्ने होइन। अब भक्त त दुर्योधन पनि भक्तै भगवान्सँग माग्न गयो, अर्जुन पनि भगवान्सँग माग्न गए। साथै जब महाभारतको लडाइँ हुनेवाला भयो नि, त्यतिखेर दुईटै माग्न गए हो कि सहायता माग्न गए। अब दुईटामा कति फरक छ ल, हेर्नु है त। अब भगवान्ले भन्नुभयो, अब विस्तार हेर्नुहोस् न, यहाँ विस्तार लिँदा फेरि भगवान्ले कहाँ भोलि बिहान आऊ, जो पहिला आउँछ उसैको सहायता गर्छु भन्नुभयो। भोलि बिहान आऊ, उसैको सहायता, जो पहिला आउँछ उसैको सहायता गर्छु। भगवान् कति जो पहिला आउँछ त्यसैको सहायता गर्छु, यति भनेपछि राज्य दिन लाग्छ त। यति सुनेपछि राज्य दिन लाग्छ, अरूले उछिनेर गयो भने बर्बाद भयो। दुर्योधन त सुत्दै शङ्का छ नि त, अरूले उछिन्छ कि भने। अब एउटा प्रवचन, जसलाई भगवान्को प्रति शङ्का हुन्छ नि, उसको जीवनमा लङ्का हुन्छ। दुर्योधनको मनमा शङ्का छ। यो पनि बताएँ नि हजुरलाई, जो वास्तविक भक्त हुन्छ उसलाई कहिल्यै शङ्का हुन्छ, विश्वास हुन्छ। ऊ राति 2 बजी उठेर हिँडेको, अर्जुनले उछिन्छ कि भने ऊ 2 बजी उठेर हिँडेको। भगवान्का शिविरमा पुग्यो, भगवान् त निदाउनु त छोड्यो। आज हामी कल्पना गरौँ, साँच्चै भगवान् निदाउनु हो अरे? जुन दिन भगवान् निदाउनुहुन्छ नि, उस दिन यो संसार हँदैन कि 1 मिनटमा प्रलय हुन्छ। भगवान् पनि कहिले निदाउनु, भगवान् त निदाएझै गर्नुहुन्छ। भगवान्लाई थाहा छ दुर्योधन आउँदैछ भन्ने कुरो। भगवान्ले दुपट्टा बढेर मुख ढाकेर बनावटी खर्राटा लिन लाग्नु, नक्कली खर्राटा सुनाउनु, गहिरो निद्रा आउनुहुँदैछ भन्ने थाहा। दुर्योधन गएर हेर, अर्जुन आएन कि मैले उछिनिहालेँ, अब नम्बर मेरै हो, किन जगाउनु पर्यो निद्रा? सुत्नु नि, बस कता बस। वो घमण्डी अभिमानी मान्छे, म राजा हो, अब अभिमान छ, तल किन बस्छ? सिरानीमा सिंहासन रहेछ, गएर त्यही बस्छ। अर्जुनलाई कोही शङ्का आएन, दुर्योधनले उछिन्छ कि भन्ने चिन्ता पनि छैन, भगवान्ले मेरो सहायता गर्नुहुन्न कि भन्ने शङ्का पनि छैन। 4 बजेसम्म मस्त निद्रा, 4 बजी उठेर नुहाइधुवाइ गरे, आफ्नो नित्य कर्म गरे, बिहान 6 बजेतिर बल्ल ढल्कँदै आउँछ। त्यो पनि आइतिएर होइन, दुर्योधनले उछिन्छ कि भन्ने अझै पनि छैन, आनन्दले ढल्कँदै गएको। यहाँ त शिविर किन ढुक्क छ कृष्ण मेरा, किनकि भक्तलाई यो विश्वास हुनुपर्छ, भगवान् मेरा हुन्, म भगवान्। जब तक विश्वास हुँदैन भने तब तक कसरी भक्ति हुन्छ ल भनौँ त। शिविरमा पुग्दाखेरि त दुर्योधन त सिरानीमा पहिल्यै बस्या। अब दुर्योधनले उछिनेको देखेर पनि कोही मनमा डोको छैन, त्यतिखेर पनि शङ्का आएन, चिन्ता आएन। गएर चरणमा बस्यो, भगवान् पलङमा सुत्नु आयो,
सिरानी बसेछ उस चरणमा बसेर भगवानको चरण यस्तो जाप्नलाई निधानन्द्रीले चरण सेवा गर्नलाई अब भगवान चरण स्पर्श भएको थाहा पाएपछि त जागेको भएपछि त निधान उठेदै गर्नु निधान उठेदै गर्नु हाई गर्दै चादर फाल्नु जुरुक्क उठ्नु अब यसरी सुत्यो मान्छे जुरुक्क उठेर बस्दाखेरि अब के मान्छेले भन्नु त अगाडि मान्छे देखिँदै पछाडि अगाडि के देखिदियो अर्जुनलाई भन्नु तिमी आइसक्यौ अर्जुन आफू पहिला अलग बोल्ने भित्र अर्जुन त बोल्दै बोलेन तिमी आइसक्यौ तिमीले उछिन्यौ भन्नुभयो जाइन जाइन थाहा छ नि अर्जुन बोल्नै सकेका थिएन पछाडि थियो होइन म पहिला आएको नपत्याएर सोध्नु त अर्जुनलाई म रानी 2 बजीदेखि आएर बसेको छु भगवान यसरी तिमी पनि आएछौ यता फर्केर तिमी पनि आयो ठिकै छ कोही बात नहीं अब दुईटा कुरा भयो